Hi guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ म तपाईहरुसँग मेरो यसपालीको तीज लुक शेयर गर्न गइरहेको छु। हामी सबैलाई थाहा छ कि तीज एकदमै विशेष चाड हो। हामी 10-15 अगाडि दिनदेखि नै तीजलाई मनाउँदै आइरहेका छौं, दर खाने दिन भनेर। अनि विभिन्न तरिकाले आफ्नो छुट्टै महत्त्व छ तीजको र त्यसमा पनि श्रृंगारको एकदमै विशेष ठाउँ छ यो चाडको। अनि मेरो च्यानल नै श्रृंगारको भएपछि चाहिँ मैले पनि अब यो भिडियोलाई चाहिँ विशेष तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने लागेर चाहिँ म यसरी प्रस्तुत गर्दै छु। आशा छ कि तपाईहरुलाई मन पर्नेछ। र मेरो तीजको लुकको बारेमा डिस्क्राइब गर्नुपर्दा चाहिँ मैले स्टेपल म्यारिडहरुको लागि रेड साडी र गोल्डन ब्लाउज लिएको छु। साडीको लागि चाहिँ मैले एकदमै गर्मी हुने भएकोले चाहिँ सफ्ट सिफन कपडामा हल्का लाइट वेट टाइपको गोल्डन थ्रेड वर्क भएको अनि बोर्डरमा चाहिँ एकदमै पातलो मोती लेस भएको चाहिँ साडी लिएको छु, जुन चाहिँ एकदमै एलिगेन्ट देखिन्छ यस्तो टाइपको बोर्डर। अनि त्यसलाई चाहिँ मैले अहिले एकदम ट्रेन्डमा रहेको गोल्डन सिक्वेन ब्लाउज लिएको छु। सिक्वेन कपडाहरु एकदमै ट्रेन्डी छ अहिले जे पनि। र मेरो आउटफिटमा एकदमै धेरै गोल्ड वर्कहरु भएको भएर चाहिँ मैले गोल्ड ज्वेलरीहरुसँग चाहिँ यो आउटफिटलाई पेयर गरे। अनि त्यसपछि म्यारिडहरुको एकदमै स्टेपल ज्वेलरी भनेकै माइली तिलरी हो, त्यसलाई पनि एड गरे। अनि त्यसपछि बाँकी मेरो अब मेकअप कसरी गर्छु भन्ने कुरा हो, अब अगाडिको भिडियोमा हेर्नु होला है त। कुनै पनि खालको मेकअप सुरु गर्नुभन्दा पहिला चाहिँ स्किन केयर गर्नु एकदमै अनिवार्य छ। मैले यो भिडियोमा स्किन केयर गरेको नदेखाए पनि मैले बिहानैमा गरिसकेको हुन्छु जहिले पनि स्किन केयरहरु, अनि त्यही भएर चाहिँ भिडियोहरुमा देखाउन पोसिबल हुँदैन। र तपाईहरुले स्क्रिनमा अघि देख्नु भएको प्रोडक्ट चाहिँ प्राइमर हो, मेकअप प्राइमर, र यो चाहिँ गोल्डन रोज कम्पनीबाट छ। र यो चाहिँ प्राइमरको के विशेषता छ भन्दाखेरि यसले चाहिँ पर्ली फिनिश दिन्छ फेसमा। त्यो भन्नको मतलब चाहिँ यदि तपाईहरुको फाउन्डेसन म्याट फिनिशको छ भने यो मेकअप प्राइमर लगाउनाले चाहिँ तपाईको फाउन्डेसन एकदमै नेचुरली ग्लो गरेको जस्तो देखिन्छ, फुस्रो देखिदैन। अनि तपाईहरुको फाउन्डेसन नभइकन चाहिँ स्किन नै जस्तो देखिन्छ। सो यदि तपाईहरुको स्किन एकदमै ड्राई छ भने चाहिँ मेकअप गर्नुभन्दा पहिला चाहिँ यो प्राइमरको एकदमै आवश्यक हुन्छ तपाईहरुलाई। र यदि तपाईहरुको स्किन ओइली नै छ भने पनि तपाईहरुले आफ्नो म्याट फाउन्डेसनलाई कुनै दिन नेचुरल देखाउन चाहनु भयो भने चाहिँ यो प्राइमरसँग मिक्स गर्यो भने यसले नेचुरल लुक पनि दिन्छ। र यो लगाउने तरिका चाहिँ तपाईहरुले आफ्नो मोइस्चराइजरहरु जसरी लगाउनुहुन्छ त्यसरी नै सर्कुलर मोसनमा ब्लेन्ड गर्न सक्नुहुन्छ र मजाले फेसमा पनि एप्लाई भएर बस्छ। र त्यसपछि फाउन्डेसनको लागि चाहिँ मैले यो एस्टे लडर डबल वे स्टे इन प्लेस मेकअप भन्ने यो प्रोडक्ट लिएर चाहिँ यसको शेड छ मेरो ब्रोन्ज। मेरो हातको पछाडी थोरै निकाल्छु, अलिकति धेरै आको जस्तो लागेर मैले फेरि ब्याक बोतलमै राखेर अलिकति आफुलाई चाहिने जति लिए। र यो ब्रश छ मिनिसोको ब्रश, जुन चाहिँ कन्टुर ब्रश भनेर आएको थियो पहिला, तर यसको ब्रिसल्सहरु एकदमै डेन्सली प्याक छ अनि सानो साइजको भएको भएर चाहिँ यसले प्रोडक्टहरु धेरै अब्जर्भ नगर्ने हुनाले चाहिँ मलाई यो ब्रशले फाउन्डेसन एप्लाई गर्न मन पर्छ। यो फाउन्डेसनको कुरा गर्नुपर्दा एकदमै धेरै लङ लास्टिङ फाउन्डेसन छ। हामीलाई बिहानदेखि बेलुकासम्म लास्ट गर्ने खालको मेकअप चाहिन्छ नि त अब तीजको दिनमा, एनी टाइप अफ फेस्टिभल हैन, अनि स्पेशल ओकेजनहरुको लागि। त्यही भएर चाहिँ यो फाउन्डेसन मेरो फेभरेट हुने गर्छ यस्तो टाइपको ओकेजनहरुमा। एकदमै थोरै लिएर एप्लाई गर्छु। अनि अर्को कुरा यो एकदमै फुल कभरेज पनि छ, त्यही भएर धेरै चाहिदैन, थोरै एमाउन्टले पनि मजाले कभर गर्छ। र यसरी तपाईहरुले मेरो फेस चाहिँ फुल्ली फाउन्डेसनमा कभर भएको देख्न सक्नुहुन्छ। र त्यसपछि मैले मेबेलिन फिटमीको 30 नम्बरको कन्सिलर लिएर चाहिँ सबैभन्दा पहिला मैले अन्डर आइजको दुईटा भागमा एप्लाई गर्छु, त्यो हो इनर कर्नर र आउटर कर्नर। अनि त्यसपछि चाहिँ मैले मेरो फेसको सेन्टर पार्टमा पनि एप्लाई गर्छु। अन्डर आइजमा चाहिँ मैले मेरो नेचुरल स्याडोजहरुलाई कभर गर्नको लागि गर्छु भने सेन्टर पार्टमा चाहिँ मैले त्यो सेन्टर पार्टलाई चाहिँ हाइलाइट गर्नको लागि गर्छु। अनि यो 30 नम्बरको शेड चाहिँ मेरो लागि एकदमै राम्रो शेड जस्तो लाग्यो, मलाई फर्स्ट टाइम युज गरेको हो यो मैले। भन्दा पहिला चाहिँ मैले 25 नम्बरको युज गर्ने गर्थे, त्यो चाहिँ अलिकति न्यूट्रल टोनको थियो र कहिलेकाहीँ चाहिँ मेरो अन्डर आइजमा अलिकति एसी देखिन्थ्यो त्यो कन्सिलर, यो फिटमीकै कन्सिलर आई मिन। अनि यो चाहिँ अलिकति बेटर लाग्यो मलाई किनकि यसमा येलो टोन रहेछ जुन चाहिँ हाम्रो डार्कनेसको लागि कलर करेक्टको पनि काम गर्छ। त्यही भएर अब दुईटा काम गरिराख्नु परेन नि त इफ यस्तो टाइपको शेडहरु चाहिँ तपाईहरुलाई मिल्यो भने। सो आइ एम भेरी ह्यापी।
अनि त्यसपछि मैले एप्लाई गर्नको लागि चाहिँ सेम फाउन्डेसन एप्लाई गर्न जुन चाहिँ ब्रस युज गरेको थिएँ त्यही नै लिएर ब्लेन्ड गरेको छु। ब्लेन्ड गर्नको लागि चाहिँ तपाईले एकदम हल्का हल्का प्रेसर दिएर चाहिँ ट्यापिङ मोसनमा एप्लाई गर्दा पनि मजाले ब्लेन्ड हुन्छ अनि यो इजिली ब्लेन्ड हुने कन्सिलर पनि हो। र त्यसपछि मैले मेबेलिन फिटमीकै लुज फिनिशिङ पाउडर जुन चाहिँ सेट छ 25 नम्बरको र परी कस्मेटिक्सको यो भाइटल कलेक्सन भन्ने सेटमा आएको यो फ्यान ब्रसको हेल्पले जहाँनिर कन्सिलर लगाएर मैले ब्लेन्ड गरेको थिएँ त्यहीँनिर चाहिँ सेट गरिदिन्छु। र यसरी लुज पाउडरले सेट गर्नुको मुख्य कारण भनेकै हाम्रो यो लिक्विड बेसहरू चाहिँ यताबाट उता मुभ नहोस् दिनभरि भनेर हो र यो स्टेपले पनि हाम्रो मेकअपलाई लङ लास्टिङ बनाउनमा हेल्प गर्छ। र यो लुज पाउडर पनि मेरो एकदम फेभरेट पाउडर हो। यसको रिजल्ट एकदमै राम्रो छ। र त्यसपछि मैले टु फेस्टको नेचुरल फेस भन्ने यो अल ओभर फेस प्यालेट लिएर चाहिँ त्यसभित्रको सनी हनी भन्ने कन्टुर सेड लिएर परी कस्मेटिक्सको भाइटल कलेक्सनमै रहेको यो कन्टुर ब्रसको हेल्पले मैले मेरो बोथ साइड्स अफ द चिक्सलाई कन्टुर गर्छु। यही ब्रसले मैले मेरो फोरहेड अनि मेरो नोज पनि हल्का कलर दिन्छु, वार्म्थ दिन्छु मैले मेरो फेसमा ओभरअल। यदि तपाईहरुलाई हतार भयो कहिलेकाहीँ भने पनि यस्तो टाइपको यो कन्टुर ब्रसहरूले ठुलो एरियामा चाहिँ पिन्च गर्नुपर्ने जरुरी छैन र सानो एरिया भयो भने चाहिँ जस्तै साइड्स अफ द नोज चाहिँ यसरी ब्रसलाई पिन्च गरेर युज गर्न सक्नुहुन्छ। यसले पनि मजाले नेचुरल रिजल्ट दिन्छ र त्यसलाई ब्लेन्ड गर्नको लागि मैले मेरो ब्रसलाई जस्ट बोथ साइड्सबाट फ्लफ गरिदिन्छु सर्कुलर मोसनमा। यसले विदाउट एडिङ क्रिएटिङ हार्श लाइन्स चाहिँ नोज कन्टुर गरेको जस्तो रिजल्ट दिन्छ है। त्यसपछि मैले पिङ्क विङ्क भन्ने भाइब्रेन्ट पिङ्क सेड छ सेम प्यालेटमा, त्यो लिएर चाहिँ बोथ साइड्स अफ माई चिक्स चाहिँ ब्लसी ब्लसी बनाउँछु र त्यसको लागि ब्रस चाहिँ मैले राउन्ड ब्रस लिएको छु सेम सेडबाट। अनि आजकल चाहिँ ब्लसको एकदमै धेरै ट्रेन्ड छ अनि यो ट्रेन्ड चाहिँ मलाई एकदम मनपर्ने ट्रेन्ड पनि। अनि मेकअपमा प्राय जस्तो ब्लसहरू एकदमै छिटो फेड हुन्छ कि छिट्टै फिका हुन्छ, त्यही भएर धेरै लाग्यो भनेर आत्तिनु पनि पर्दैन। र अब हाइलाइटको लागि चाहिँ मैले सेम प्यालेटमा रहेको यो सैटिन सिड्स भन्ने सानो फ्लफी ब्रसमा लिएर चाहिँ मेरो चिक बोन्सहरू हाइलाइट गर्छु। त्यो चिक बोन्सलाई मजाले ब्लेन्ड गरेपछि त्यहाँ भएको हाइलाइटलाई चाहिँ म नोज ब्रिजमा जान्छु विदाउट पिकिङ एनी प्रडक्ट है। मैले त्यो ब्रसलाई प्यालेटबाट कुनै पनि प्रडक्ट नलिकन सेम ब्रसले मैले सबै फेसको एरियालाई चाहिँ हाइलाइट गर्छु किनकि एकदमै पिगमेन्टेड छ यो प्यालेट अनि धेरै हार्स हुन्छ। र त्यसपछि एले गर्लको डार्क ब्राउन भन्ने यो ब्राउ पोमेड लिएर चाहिँ मैले मेरो ब्राउजलाई पुरानै तरिकाले चाहिँ फिल गर्छु। यो दिनमा मैले फेदरी ब्राउजहरू केही पनि गर्दिनँ किनकि फेदरी ब्राउजहरू एकछिन समय मात्रै अलिकति लङ लास्टिङ हुँदैन मेरो विचारमा, त्यही भएर चाहिँ अब त्यो दिनभरि आई डोन्ट वान्ट टु फोकस अन माई ब्राउज, तर त्यो दिनको रमाइलोमा फोकस गर्न खोजिन्छ। त्यही भएर चाहिँ म यो पुरानै मेथडबाट जसरी हामीले ब्राउज गर्थ्यौँ त्यही नै मेथड एप्लाई गरेर चाहिँ यसरी ब्राउज फिल गर्छु। जस्ट हाम्रो स्पेयर भागमा चाहिँ प्रडक्टलाई राख्दिने अनि स्पुलीले ब्लेन्ड गर्ने, त्यस पछाडि कन्सिलरले कार्भ आउट गर्ने मेथड इज द बेस्ट फर लङ लास्टिङ रिजल्ट्स। सो त्यही नै युज गर्दैछु। र मैले एउटा कुरा चाहिँ गल्ती गरेको देखिरहेको हुन्छु, कन्सिलरले कार्भ आउट गर्दा चाहिँ कहिले पनि धेरै प्रडक्टले कार्भ आउट नगर्नु, सकेसम्म थोरै नै प्रडक्ट एप्लाई गर्दा चाहिँ बेटर रिजल्ट आउँछ है। र त्यस पछाडि आई प्राइमरको लागि चाहिँ यो क्याटराइजको क्यामोफ्लेज कन्सिलर भन्ने यो एकदमै लाइट सेडवाला कन्सिलर लिएर चाहिँ म मेरो डु केयरको यो आई ब्रस सेटमा आउने यो एकदमै मोटोवाला ब्रसले चाहिँ म मेरो आइजमा त्यो कन्सिलरलाई ब्लेन्ड गर्दैछु। यो कन्सिलर आई प्राइमरको रूपमा युज गर्नुको कारण भनेकै यो कन्सिलर आफैमा सेट हुन्छ कि पाउडर एप्लाई गरेर राख्नु पर्दैन अनि एकदमै लङ लास्टिङ रिजल्ट्स छ यसको पनि। तपाईहरु चाहनुहुन्छ भने चाहिँ छुट्टै आई प्राइमर पनि लिन सक्नुहुन्छ। र दुवै आँखामा यो कन्सिलरलाई मजाले ब्लेन्ड गरिसकेपछि चाहिँ म आई स्याडोको लागि हुडा ब्युटी रोज गोल्ड प्यालेट जुन चाहिँ रिमास्टर भर्जनमा छ त्यो लिँदैछु र यसमा भएको टिम्योर भन्ने यो न्युट्रल पिङ्की टाइपको सेड लिएर चाहिँ परी कस्मेटिक्सकै भाइटल कलेक्सनमा आउने आई ब्रस चाहिँ लिएर यो फ्लफी आई ब्रस लिएर चाहिँ म मेरो
आँखामा यसलाई ब्लेन्ड गर्दैछु। क्यामेरामा चाहिँ अलिकति बढी पिङ्की नै देखेको छ, त्यो मेरो बेसको कारणले पनि हुनसक्छ, तर यो अलिकति न्युट्रल टाइपमा सेड छ र यो सेड चाहिँ मैले बढी त क्रिजमै फोकस गर्छु र त्यस पछाडि मैले यो हेना भन्ने सेड लिन्छु जुन चाहिँ वार्म टोन टेराकोटा टाइपको सेड छ। यो चाहिँ मैले बढी आउटर कर्नरमा बढी फोकस गर्छु तर ब्लेन्ड गर्दै गर्दै मैले इनर कर्नरमा पनि लैजान्छु र यो सेड चाहिँ धेरै नै पिगमेन्टेड भएको कारणले मैले तुरुन्तै अर्को आँखामा पनि ट्रान्सफर गर्छु ब्रसलाई। सो त्यसले गर्दा चाहिँ त्यो ब्रसमा भएको पिगमेन्टले चाहिँ अलिकति उताको आँखामा छोडेपछि चाहिँ यताको आँखामा चाहिँ मजाले ब्लेन्ड गर्नु मिलोस्। आजको लुकको लागि चाहिँ मैले कट क्रिजहरू केही पनि गर्दिनँ, सिम्पल ब्लो आउट लुक नै गर्ने हो, त्यही भएर मैले ब्लेन्डिङमै बढी फोकस गर्छु। र सिमर सेडको लागि यो कपर टोनमा रहेको यो ट्रस्ट फन्ड भन्ने नामको सिमर सेड युज गर्छु र ब्रसको लागि पनि यो टु केयरकै आई ब्रस सेटमा आउने वान अफ द फ्ल्याट सेपको ब्रस चाहिँ युज गर्छु। अनि यो सिमर सेड चाहिँ मेरो नेचुरल क्रिजभन्दा माथि चाहिँ मैले लैजान्न, तर एप्लाई गरेको सेड चाहिँ मैले आइलिडमै पनि मजाले ब्लेन्ड गरेर स्मोकी टाइप अफ काइन्ड अफ स्मोकी लुक दिन खोजिरहेको छु। र यो सिमर सेड चाहिँ हामीले आउटर कर्नरसम्म चाहिँ पुर्याउँदैनौँ, आँखाको थर्ड भागसम्म मात्रै लगाउँछौँ। त्यसपछि प्याक कस्मेटिक्सको आई सिरिजमा आउने यो पेन्सिल ब्रसको हेल्पले चाहिँ यो रेड मरुन टाइपको सेड लिएर यो म्यान इटर नामको सेड लिएर चाहिँ मैले आउटर भागमा चाहिँ काइन्ड अफ लाइनर स्मोकी लाइनर क्रिएट गर्न खोजिरहेको छु। यो सेड चाहिँ अलिकति पाउडरी भएको भएर चाहिँ अलिकति फल आउट पनि भएको थियो र त्यस पछाडि मैले यो आई लुक क्रिएट गरिसकेपछि चाहिँ लिपस्टिकमा मुभ गरेँ। लिपस्टिकको लागि चाहिँ म्याक कस्मेटिक्सको रुबी वू स्टेपल रेड लिपस्टिक फर एनी वुमन, कुनै पनि स्किन टोनको लागि चाहिँ एकदम पर्फेक्ट रेड सेड भनेको पनि छ, यो युज गर्दैछु। अनि त्यस पछाडि मस्काराको लागि चाहिँ बेनिफिटको रोलर ल्यास मस्कारा युज गर्दैछु। यो पनि एकदमै लङ लास्टिङ मस्कारा हो है, तपाईँहरूले यो युज गर्दाको दिनमा चाहिँ यो ल्यासेस विल होल्ड अप रियली नाइसली द्याट डे। एन्ड आइम सरी मैले लास्टको स्टेप्सहरू देखाउन पाएन किनकि मेरो ब्याट्रीको चार्ज चाहिँ सकिएको रहेछ। अनि मैले लास्टमा चाहिँ आई ल्यासेस एप्लाई गरेँ जुन चाहिँ परी कस्मेटिक्सबाटै मिस्ट्री भन्ने नामको यो ल्यासेस हो, जुन चाहिँ फुल ल्यासेस हो, मलाई एकदमै मनपर्ने फेभरेट ल्यासेस हो। अनि त्यस पछाडि टिका लगाएँ निधारमा, त्यस पछाडि सिन्दुर जुन चाहिँ म्यारिडहरूको एकदम स्टेपल, अनि हेयरस्टाइल चाहिँ यो ब्रेडेड हेयरस्टाइल पनि गरेँ मिडल पार्ट गरेर, अनि अलिकति कर्ल पनि गरेँ। यदि तपाईँहरू हेयरस्टाइलहरूको पनि इफ यु वान्ट द भिडियो ट्युटोरियल भने चाहिँ आई विल गिभ सम टिप्स है, इफ यु वान्ट प्लिज कमेन्टमा लेखिदिनु होला। र त्यस पछाडि मेरो यो फाइनल लुक चाहिँ यसरी रेडी भयो। एकदमै मन पर्यो मलाई चाहिँ। आई डेफिनेटली वेयर इन द तिज, यही नै हो मेरो तिजको लुक, सो अगाडि नै सेयर गरेँ पनि। एन्ड आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो। प्लिज सब्सक्राइब माई च्यानल, लाइक, सेयर एन्ड कमेन्ट। बाई, ह्याप्पी तिज।